मैले फुटबल मात्रै भइन यदि स्पोर्ट्स इन्टरटेनमेन्ट भरिमै सबैभन्दा बढी एक्साइटिङ कुनै टुर्नामेन्ट हुन्छ भने त्यो वर्ल्ड कप भन्यो भने सरप्राइज हुनुहुन्छ जस्तो मलाई लाग्दैन। वर्ल्ड कप यस्तो टुर्नामेन्ट हो जुन बच्चादेखि बुढासम्म सबैले हेर्नुहुन्छ र वर्ल्ड कप स्टार्ट भएपछि वर्ल्ड कपको रमाइलो र त्यो मोमेन्ट चाहिँ यस्तो स्पेसल हुन्छ नि अबको 6 महिनापछि त्यो कुरै नगर्नुहोस्। चाहे त्यो 2022को वर्ल्ड कपको एरा सिजनभरि कस्तो भएको थियो त्यो फिलिङ र एक्साइटेड मैले भन्नै पर्दैन होला भने त्योभन्दा बवाल फिलिङ हुनेवाला छ यसपालि 2026को वर्ल्ड कपमा। पहिला 32वटा टिम हुन्थ्यो भने यसपालि 48वटा टिम छन्। सो ग्रुप स्टेज पनि एकदमै ठुलो छ। एदेखि एलसम्म टिमहरू छन्। हरेक ग्रुप स्टेजमा डिभाइड भएका छन्, सेपरेट भएका छन् भने हरेक ग्रुप स्टेजमा डिफिकल्टिजहरू पनि छ है त। सिर्फ दुईजना टिम चाहिँ दुईटा टप टिमहरू चाहिँ नेक्स्ट लेभल राउन्ड अफ 32मा क्वालिफाई हुनेछन् भने चाहिँ बटनमा रहेको फोर्थमा रहेका त सबै इलिमिनेट भइहाल्छन्। थर्डमा रहेका चाहिँ टप 8ले चाहिँ फेरि अर्को गेम खेलेर चाहिँ प्लेअफमा जान सक्ने चान्सेसहरू रहेको छ। रुल्स एन्ड रेगुलेसन अलिकति डिफ्रेन्ट छ। प्लेअफ खेल्ने गेमहरू डिफ्रेन्ट छ। गेम्सहरू धेरै नै छन्। युएसए, क्यानाडा र मेक्सिको 3टा कन्ट्रीमा आयोजक भएको भएर 3टा कन्ट्री आयोजक भएको भएर चाहिँ गेमहरू चाहिँ उनीहरूको कन्ट्री वाइज डिभाइड पनि भएको छ। अनि मैले पनि के सोचेको छु भने अब चाहिँ यो वर्ल्ड कप रिलेटेड कन्टेन्ट र बार्साको र कुनै गेमहरूको कन्टेन्ट चाहिँ युट्युबमा नै हाल्नुपर्छ अलि डिटेल वेमा मजाले हालेर, किनकि टिकटकमा सर्ट भिडियो हुँदो रहेछ। त्यही भएर म फुल भिडियोमा फोकस गरिरहेको छु र म पनि तपाईँहरूसँग के एक्सपेक्ट गरिरहेको छु भने जसरी मैले 3000 फ्यानहरू चाहिँ फलो गरेको छु नि टिकटकमा, त्यसै गरी पनि अब हामी युट्युबमा कनेक्ट हुनुपर्छ र युट्युबको लिङ्क चाहिँ माथि मैले प्रोफाइलमा राखेको छु। जस्ट त्यहाँ जानु होला अनि क्लिक गरेर चाहिँ सब्सक्राइब माथि गर्नु होला बटन, किनकि म अबको भिडियोजहरू चाहिँ डिटेल वेमा यो वर्ल्ड कप रिलेटेड, वर्ल्ड कपमा पनि स्पेसल्ली एदेखि एलसम्म ग्रुपमा कुन छन् अनि कुन टिम चाहिँ नेक्स्ट लेभल जान सक्ने प्रोबेबिलिटी छ, फिफा ऱ्याङ्किङ कस्तो छ, प्लेअफर खेलेर कस्तो आउँछन् भने सँगसँगै यो वर्ष चाहिँ लास्ट हाम्रो आइडलहरू म्याक्सिमम जनाको भनौँ र मेरो जेनेरेसनहरू हामीले आइडलाइज गरेर प्लेयरहरूको चाहिँ लास्ट वर्ल्ड कप हो है त। त्यही भएर नै धेरै स्पेसल छ। सो सुरुमै गएर तपाईँहरू चाहिँ माथि गएर युट्युबमा चाहिँ सब्सक्राइब गर्नु होला र सब्सक्राइब गरिसकेपछि चाहिँ गरेँ भनेर चाहिँ एउटा कमेन्ट या समथिङ चाहिँ मलाई चाहिँ राखिदिनु होला, किनकि त्यो सजिलो हुन्छ। किनकि कसले गर्नुभयो के गर्नुभयो भनेर म हेर्न पनि पाउँछु भने चाहिँ सँगसँगै यो चाहिँ मेरो जस्ट एउटा प्रोम्प्ट भिडियो जस्तो मात्रै गरेँ मैले सर्ट वेमा। यसलाई डिटेल भिडियो चाहिँ म युट्युबमा हाल्नेवाला छु। यसमा चाहिँ म भन्नेवाला छु हरेक टिममा चाहिँ एदेखि एलसम्म ग्रुपमा चाहिँ कुन टिमको चाहिँ चान्सेसहरू हाइयर छ, फिफा ऱ्याङ्किङ कस्तो छ, कतिको डिफिकल्टी छ। अर्जेन्टिनाकै कुरा गर्नुहुन्छ भने अल्जेरिया, अस्ट्रिया, जोर्डनको फिफा ऱ्याङ्किङ कस्तो छ, लास्ट म्याचहरू कस्तो खेलेका थिए, उनीहरूको पर्फर्मेन्स कस्तो हुनेछ 2026को। किनकि कसै टिमलाई पनि कमजोर नसोच्नु होला। साउदी अरेबियाले हराएको थियो 2022को वर्ल्ड कपको फर्स्ट म्याच हाम्रो लागि भनेपछि कुनै पनि टिम कम हुँदैन। मेसीले भनेका जस्तै हरेक सट, हरेक बल, हरेक किपरले सेभ गर्ने, हरेक कर्नर, हरेक चान्सेसमा चाहिँ वर्ल्ड कपमा चान्सेस हुन्छ है। इट्स अल अबाउट लक पनि हो अलिअलि। फुटबल 99% भने 1% लक म्याटरले पनि गर्छ। सो फुटबल इज अल अबाउट इट। अनि त्यसमाथि पनि वर्ल्ड कपको जर्नी सँगसँगै म यो भिडियोमा चाहिँ होइन त्यो भिडियोमा चाहिँ अलिक डिटेल वे कतिको चान्सेस छ त रोनाल्डो र मेसीको खेल्ने चान्सेसहरू, एक आपसमा भिड्ने चान्सेसहरू र क्वार्टर फाइनलमा दुवैजनाले फेस गर्न सक्ने प्रोबेबिलिटी छ कि छैन। किनकि पोर्चुगलको साइडमा यलको कुरा गर्नुहुन्छ भने कोलम्बिया पनि छ। कोलम्बिया वान अफ द मोस्ट जाइन्ट कन्ट्री हो साउथ अमेरिकाको भने चाहिँ यो सिनारियो कसरी क्रिएट हुन्छ त्यसको बारेमा पनि मजाले म एक्सप्लेन गर्नेछु त्यो भिडियोमा डिटेल वाइज युट्युबमा है। सँगसँगै यो सिनारियो कतिको पोसिबल छ त लामिन यामाल भर्सेस मेसीको राउन्ड अफ 32मा यदि दुवैजना चाहिँ फर्स्ट र सेकेन्ड पोजिसन फिनिस आउट गरे भने यो पनि सिनारियो म मजाले एक्सप्लेन गर्नेछु। त्यसमा यो सिनारियो कस्तो हुनेछ फिनेलिजममा, पछिको वर्ल्ड कपको फेरि अर्को फिनेलिजममा, यो सिनारियो झन् लुकिङ फरवर्ड टु इट भने म यो एङ्गललाई नि मजाले एक्सप्लेन गर्नेवाला छु। के नेमार जुनियर आउँछन् त सर्जरी पछि वर्ल्ड कप खेल्नलाई? नेमार जुनियर फिट हुन्छन् कि हुँदैन? नेमार जुनियरको पर्फर्मेन्स कस्तो छ अहिले एफसी सेन्टोसमा? नेमार जुनियरले एफसी सेन्टोसलाई कसरी क्यारी गरे लास्ट 3 म्याचमा भनेर। अब यदि नेमार जुनियर या ब्राजिलले चाहिँ 2026को वर्ल्ड कपमा केही पर्फर्म गर्नु छ भने फेस अफ द म्याच को हुन्छ? ब्राजिलको फेस को हुन्छ? भिनिसियस जुनियर कि नेमार जुनियर? त्यो कुरा पनि मैले डिटेल वेमा गर्नेछु। त्यसको लागि चाहिँ सुरुमा मैले तपाईँको सपोर्टै खोजेँ। जो मान्छे जो सबैजना मसँग कनेक्ट हुनुभएको छ सबैजना युट्युबमा कनेक्ट हौँ। अनि युट्युबमा कनेक्ट भइसकेपछि चाहिँ एउटा डिटेल वाइज एउटा भिडियो मजाले हाल्नेवाला छु म। सो म सबैजनाले लुकिङ फरवर्ड टु छु। यो चाहिँ सर्ट भिडियो म यो पनि युट्युबमा हाल्नेवाला छु र यसको कमेन्ट सेक्सनमा गएर चाहिँ सबैले आफ्नो नाम चाहिँ लेख्नु होला, किनकि मलाई थाहा होस् कि म सबैजना जोजनासँग कनेक्ट भएको छु त्यसमा चाहिँ अलिक मजाले डिटेल वाइज कनेक्ट हौँ। टिकटकमा नि मैले सबैलाई फलो ब्याक चाहिँ गरेको छु। सकेसम्म सबैको म्यासेज चाहिँ रिप्लाई दिएको छु। मलाई जसम्म लाग्छ मैले छुट्टाइन भने तपाईँहरूले म्यासेज गरेको कुराहरू। सो युट्युबमा चाहिँ अलिक प्रोफेसनल वाइज डिटेल वाइज यसमा चाहिँ सर्टै हुन्छ। त्यसमा चाहिँ कुन ट्याक्टिक्स कसरी गेम प्लेहरू अबको
म्याचेस सिनारियोजहरू र अलिअलि म यताको स्विडेनको कन्टेन्टहरू पनि त्यसमा राख्नेवाला ट्राई गर्नेवाला छु अलि फ्री भएको बेला। र सुरुमा चाहिँ मैले तपाईँहरूले लगभग 100-200 जति भइसकेपछि चाहिँ अलिकति डिटेल वाइजमा एदेखि एलसम्मको सिनारियोमा कतिवटा कन्ट्री छन्, कुन कुन छन्, कस्तो खेल्नेवाला छन्, अब कति त प्लेअफ खेलेर आउनेवाला छन् भने चाहिँ कस्तो हुन्छ सिनारियो, त्यसलाई चाहिँ डिटेल एक्सप्लेन गरेर चाहिँ भिडियो राख्नेवाला छु युट्युबमा है त। अहिले चाहिँ होइन, अहिले हामी एकदम कम छौँ, सायद मेबी 12-15 भन्दा छैनौँ। 15 पनि को जनाले एड गर्नुभयो उहाँले चाहिँ लेखिदिइहाल्नु होला मैले गरेँ भनेर। अनि त्यसपछि चाहिँ अलिकति एउटा नम्बर भइसकेपछि चाहिँ डेफिनेटली आई विल पुट भिडियोज इन युट्युब एज वेल है त। लेट्स गो टुगेदर। अनि त्यसपछि गो पनि अनि त्यसमा सँगसँगै डिटेल म्याचेसहरू क्लब लेभलको, युसिएलको र वर्ल्ड कपको चाहिँ गर्नेछ। 2026को वर्ल्ड कपमा चाहिँ मजाले युट्युबमै हाल्नुपर्छ सब भिडियोहरू चाहिँ।